श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवंस श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांस हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिशे नमः नित्यानन्दमहं वन्दे कर्णिलम्बितकुण्डलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलम् आजानुलम्बितभुजौ कनकावधातौ सङ्कीर्तनैकपितरौ कमलायताक्षौ विश्वम्भरौ द्विजवरौ युगधर्मपालौ वन्दे जगत्प्रियकरौ करुणावतारौ गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि श्री गौरभक्तवृंद हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं हरि ओं तत्सत् हरि ओं तत्सत् हरि ओं तत्सत्। सर्वप्रथम भगवान श्री राधा गोविंद हरिजू परम दयालु निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा मैया महारानी शालिग्राम गिरिराज सानो राधा गोविंद हरि भगवान र गुरु शिष्य परम्पराका सम्पूर्ण भक्तवृन्दहरू विशेष रूपले श्रीमद् भागवतमको सन्देश प्रदान गर्नुहुने कृष्ण कृपा श्री मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी र एवं रीतले यहाँ उपस्थित तथा इन्टरनेटका माध्यमबाट श्रवण गरिराख्नुभएका सम्पूर्ण भक्तहरूको चरणकमलमा आशीर्वादको याचना गरेर आजको श्रीमद् भागवतमको सत्रलाई प्रारम्भ गर्ने अनुमति लिन चाहन्छु। किनकि भगवान र भगवानका भक्तहरूको कृपाद्वारा आशीर्वादद्वारा मात्रै हामीले श्रीमद् भागवतमलाई बुझ्न अथवा बुझाउन सक्ने सामर्थ्य राख्दछौँ। त आज पनि हामीहरू श्रीमद् भागवतमको चर्चा गर्नलाई उपस्थित भएका छौँ र यो श्रीमद् भागवतम अत्यन्त विशेष शास्त्र हो किनकि श्री चैतन्य महाप्रभुले यसलाई परम प्रमाणको रूपमा स्वीकार गर्नुभएको छ। श्रीमद् भागवतम प्रमाणममलम प्रेम पुमार्थो महान श्री चैतन्य महाप्रभुर मतमिदम तत्रादरो नापर। यो श्रीमद् भागवतमलाई परम प्रमाणको रूपमा योभन्दा श्रेष्ठ प्रमाण अरू कुनै पनि छैन। सबै जति पनि हामीहरूको प्रमाण छ केही हामी जे कार्य गरिरहेका छौँ जुन वस्तु गरिरहेका छौँ हाम्रो जति पनि क्रियाकलापहरू छ सबै श्रीमद् भागवतमा आधारित छ र प्रेम पुमार्थो महान हामीहरू त्यो कृष्ण प्रेमलाई प्राप्त गर्नको लागि अग्रसर भइरहेका छौँ र यो कसको मत हो? श्री चैतन्य महाप्रभुर मतमिदम स्वयं भगवान श्री चैतन्य महाप्रभुको मत हो। तत्रोदार नापर त्योभन्दा माथि अरू कुनै वस्तु छैन। चैतन्य महाप्रभुको मत नै परम मत हो भनिएको छ। त आज श्रीमद् भागवतमको यस श्लोकमा श्रीमद् भागवतममा भागवत धामको वर्णन शीर्षक 15 अध्यायको चर्चा गर्दैछौँ र आजको श्लोकमा भागवत धामको दुईटा कुराको वर्णन गरिएको छ। एउटा भगवत धाममा कस्ता किसिमका प्लेनहरू हुन्छन् भन्ने वर्णन गरिएको छ, फ्लाइट, र अर्को भगवत धामका स्त्रीहरू कस्ता हुन्छन् भनेर वर्णन गरिएको छ। त पहिलो कुरा त भगवानको धाममा कस्ता किसिमका प्लेनहरू हुन्छन् रे त भन्दा वैदुर्य मार्कत हेममयै विमानै त्यहाँका विमानहरू वैदुर्यमणि मर्कतमणि र सुनले बनेका विमान हुन्छन् रे। एउटा चाहिँ अब एल्युमिनियमको टिनमा बसेर आएर त मान्छेहरू छाती फुलाएर प्लेनमा चढेर आएको हुन्छन् होइन। हिजो पात्रोले भन्ने हुन्थ्यो होइन कसरी एउटा एल्युमिनियमको टिनको बट्टामा बसेर आएर आमा किन गरेर आएँ भने जस्तो होइन। मान्छेहरू संसारको प्लेनमा चढ्न पायो भने कति शान्त देखाउँछन्। भगवानको धाममा टिनको प्लेन छैन, फलामको प्लेन छैन त के को प्लेन छ अरे? हेम भई विमानै सुनको प्लेन छ
र सुनको मात्रै होइन, त्यसमा वैदुर्यमणि, मर्कतमणि र यस्ता अनेक अनेक मणि जडित विमानहरू छन् त्यहाँ। र त्यसमा पेट्रोल हाल्न पर्दैन, त्यो आफ्नो मनको गतिमा चल्छ। आफूलाई जहाँ जाने इच्छा लागेको त्यो विमानले त्यहाँ लिएर जान्छ। त्यस्ता अद्भुत विमानहरू त्यहाँ छन्। वैदुर्य मार्ग त हेममयी विमानै। र विमान मात्रै छैन, त्यहाँ अत्यन्त सुन्दर स्त्रीहरू छन् जसको विशेषता के बताए, येसाम बृहत घटितता स्मित शोभि मुख्य। उनीहरूको कटितट कम्मरको भाग अत्यन्त छिनेको हुन्छ र स्मित शोभि मुख्य, उनीहरूको मुखमा सधैँभरि स्माइल हुन्छ, हाँसो हुन्छ। किनकि भगवानको धाममा कोही पनि दुखी हुन सक्दैन। भगवानको धाममा सबै सुखी नै आनन्दित हुनुपर्छ। यो भगवानको धामको वैकुण्ठ भनेर किन भने त, भगवानको धाममा जहाँ कुण्ठा छैन, जहाँ दुःख छैन, जहाँ समस्या छैन, त्यसलाई वैकुण्ठ भन्छ। तसर्थ त्यहाँ सबैजनाको मुखमा के छ, स्मित शोभि मुख्य। मुखको शोभा भनेको स्मित हो, हाँसो हो। जब हामीले मुस्कुराउँछ भने त्यसमा हाम्रो मुखको शोभा हुन्छ। जब मुख गरेर बसेको छ भनेदेखि त्यसमा मुखको शोभा छैन। तर मुखको शोभा केमा छ त, स्मित शोभि मुख्य। र भक्तहरू भएपछि त झन् धेरै हाँस्नुपर्छ, झन् धेरै स्माइल गर्नुपर्छ। किनकि यो एउटा प्रचार पनि हो। भक्त हो, तिलक लागेको छ, जप गरिरहेछ, बुक डिभिजन गर्न गइरहेछ, यो बुक पढ्नुहोस् न तपाईँ सुखी हुनुहुन्छ, अनि उसको मुख चाहिँ, अनि आफै चाहिँ हाँसेको छैन, तिमीले मलाई के हँसाउन सक्छौ? जो हाँस्छ उसले हँसाउन सक्छ नि। तसर्थ भक्तहरूको विशेषता के हो, सधैँभरि आनन्दम बुद्धिवर्धनम प्रतिपदाम पूर्णामृत आस्वादनम। हर समयमा त्यो पूर्णामृतको आस्वादन गरेर आनन्दको सागरलाई बढाइराख्नुहुन्छ। आनन्दको सागरलाई हरेक क्षण बढाइराख्नु भएको हुन्छ। त्यस्तो विशेषता हुन्छ भक्तहरूको। र त्यही कुराको वर्णन यहाँ हामीले पाएका छौँ। र तर वैकुण्ठ निवासीहरूको अर्को विशेषता के हो भन्दाखेरि, यत सङ्कृत हरिपदा अतिमात्र निष्ठै। त्यस्ता किसिमका विमानहरू छन्, त्यस्ता सुन्दर स्त्रीहरू छन् जो सधैँभरि हाँसिरहेछन्, तर तिनीहरूको उपस्थितिमा पनि उनीहरूले के हुँदैन, कृष्णात्मना नरजम आददो स्मदाद्यै। उनीहरूलाई कहिले पनि रजो गुणले अथवा काम वासनाले छुन सक्दैन अरे। किनकि यत सङ्कुलित हरिपदान अतिमात्र दुष्टै। उनीहरूले भगवान हरिका दुईटै चरण कमललाई जोडसँग समातेका छन्। र त्यो भगवानको चरण कमललाई समातेको कारणले गर्दाखेरि, त्यो कृष्ण भक्तिबाट आनन्द प्राप्त गरेको कारणले गर्दाखेरि उनीहरूलाई स्त्रीसँग बस्दाखेरि पनि के हुँदैन, यौन सुखको कुनै आवश्यकता पर्दैन अरे। त्यही भन्नु भएन, वैकुण्ठवासीहरूसँग उच्च स्तरीय आनन्द उपलब्ध भए तापनि त्यहाँ यौन सुखको कुनै आवश्यकता छैन है। त्यस्तो परिस्थितिमा पनि अत्यन्त सुन्दर स्त्रीहरू छन्। कतिसम्म सुन्दर स्त्रीहरू कि प्रभुपादजीले तात्पर्यमा के भन्नुभयो कि स्वर्गका निवासीहरूलाई, जो अप्सराहरू हुन्छन् नि, ती अप्सराहरूले यो पृथ्वीमा जति पनि सुन्दरीहरू छन्, अत्यन्त एकदमै मोस्ट ब्युटिफुल मिस वर्ल्ड, मिस युनिभर्स भन्छ नि, स्वर्गका स्त्रीहरूले तिनीहरूलाई हेरेर भ्यागुतिनी भन्छन् रे होइन। तर त्योभन्दा पनि माथिका लोकका निवासिनीहरूले स्वर्गका स्त्रीहरूलाई फेरि त्यस्ता भ्यागुतिनी भन्दा हुन् होइन। तर भनेपछि वैकुण्ठका स्त्रीहरू कति आकर्षक होलान्, कति सुन्दर होलान्, हामीहरूको चिन्तनभन्दा बाहिरको कुरा। तर यहाँ के वर्णन गरिरहेको छ भन्दाखेरि, त्यस्ता वैकुण्ठ स्त्रीहरूको उपस्थितिमा पनि त्यहाँका पुरुषहरूलाई के हुँदैन, काम वासना आउँदैन। किनकि उनीहरू कृष्ण भक्तिमा यति निमग्न छन्, उनीहरू चाहिँ त्यो विमानमा चढेर हिँडिरहेका छन्, सुनको विमानमा, मर्कत मणिको विमानमा, यो वैदुर्य मुनिको विमानमा चढिरहेका छन्। तर पनि उनीहरूको हृदयमा काम वासना जागृत भएको छैन। किन? कृष्णात्मना। किनकि उनीहरूले कृष्णलाई आफ्नो आत्मा बनाएका छन्। र जो व्यक्तिले कृष्णलाई आफ्नो आत्मा बनाउँछ उसले भगवानसँग के प्रार्थना गर्छ, धनको जनको र सुन्दरी कविताको पनि चाह छैन केही, जति जन्म लिनु परे पनि हजुरकै निर्मल भक्ति पाउमा। मलाई न धन सम्पत्ति एकत्र गर्ने चाहना छ, न त मर्कत मणिको सुनको विमानमा चढ्ने इच्छा छ, मलाई त जन्म जन्मान्तरसँग के इच्छा छ, अविरल प्रेमा भक्तिको भागीरथी गङ्गा बगोस्। जति जति जन्म भए पनि, जति जति जन्म भए पनि
कृष्णमय प्रेम रहोस्, मेरो निताई चैतन्यमय प्रेम रहोस्। बस अरू केही चाहिँदैन संसारको। किन लिएर पनि के फाइदा? वैकुण्ठमा त्यो सबै थोक एभाइलेबल छ, तर उनीहरूलाई त्यो चिजमा इन्ट्रेस्ट छैन। उनीहरूलाई के छ? कृष्णको चरण कमलमा इन्ट्रेस्ट छ। हरि पदानि अतिमात्र दुष्टै, हरिको चरण कमल, दुवै चरण कमललाई अनादि नमस्कार गर्छन् उनीहरूले। भगवानको कसरी सेवा गर्ने यो मात्रै उनीहरूको मनमा चिन्तन छ। र यो भगवानको सेवाद्वारा जुन आनन्द प्राप्त हुन्छ, यो आनन्दले सम्पूर्ण किसिमका विषय आनन्दलाई तुरुन्त के गरिन्छ? तुच्छ बनाइदिन्छ। त्यसर्थ भगवत गीतामा भगवान श्रीकृष्ण के भन्नुहुन्छ? विषया विनिवर्तन्ते निराहारस्य देहिनाम रसोवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते। हामीहरूले विषय भोगहरूलाई म लिन्न भनेर मात्रै प्रयास गर्यो भनेदेखि सम्भव छैन। खालि विषय भोगलाई नाइ म गर्दिनँ भनेर मात्रै बस्यो भने सम्भव छैन। तर जब हामीहरूले त्यो हायर टेस्ट पाउँछौँ, उच्च स्तरको आनन्द पाउँछौँ, त्यसपछि के गर्न सक्छौँ? त्यो तुच्छ भोगहरूलाई सजिलैसँग परित्याग गर्न सक्दछौँ। रसोपर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते। आज अत्यन्त अद्भुत दिन पनि हो, किनकि आज एकदमै धेरै चिजहरू भएको छ जसको लागि हामीहरू समय छैन। अब जतिवटाको लागि समय पुग्छ त्यति चिजको बारेमा वर्णन गर्छु। आज चाहिँ प्रथम कुरा त बुद्ध जयन्ती हो। आजको दिनमा भगवान बुद्धको प्रादुर्भाव भएको थियो र उहाँले यो सिद्धान्तलाई आफ्नो जीवनमा प्रकट गरेर राख्नुभयो। भगवान बुद्धको जब जन्म भयो, उहाँको अनि होरोस्कोप कुण्डली निकालेर उसहरूले पढे नि, ज्योतिषीहरूले पढे। तपाईँको छोरो या त एकदम ठुलो सारा विश्वको सम्राट बन्छ, होइन भने जोगी बन्छ, दुईटा मात्रै एउटा। अनि उहाँलाई जब सुन्नुभयो कि मेरो छोरा जोगी बन्छ, जुन दिन तपाईँको पुत्रले यो संसारको यति मात्रै पनि दुःख देख्छ नि, तुरुन्त सारा संसारलाई परित्याग गरेर जोगी भनेर भिक्षु भनेर हिँड्छ। यो सुनेपछि उहाँको पिताले के गर्नुभयो त भन्दा, एउटा अत्यन्त दुर्गम स्थानमा जहाँ कोही पनि जान सक्दैन त्यस्तो ठाउँमा एउटा पर्कोटामा ठुलो वाल बााउन्ड्री लगाउनु भयो र त्यो वाल बााउन्ड्रीभित्र उहाँले सम्पूर्ण किसिमका सुविधाहरूको निर्माण गर्नुभयो। हरेक वस्तु त्यहाँभित्र एभाइलेबल छ, त्यहाँबाट बाहिर निस्केर जानै नपरोस्। स्विमिङ पुल पनि छ, सिनेमा हल पनि होला, त्यसपछि मान्छेलाई जे जे चिजको आवश्यकता हुनसक्छ, हट वाटर बाथ होला अथवा के होला, होइन, जस तपाईँहरू सोच्नुहोस् के चाहिन्छ मान्छेलाई, सबै थोक एभाइलेबल। कुनै पनि यस्तो वस्तु छैन जसलाई प्राप्त गर्नको लागि बाहिर जानु परोस्। हरेक चिजको त्यो वालभित्र सबै चिजको व्यवस्था छ कि। जस्तो केही महिनाको लागि मायापुरमा निवास गरेको थिएँ, त्यो जति महिना बसे मायापुरको त्यो कम्पाउन्ड बाहिर जानै पर्दैन कि, हरेक चिज त्यहीँभित्र पाइन्छ, हरेक वस्तु। त उहाँले पनि त्यस्तै किसिमको एउटा अद्भुत एकदम विशाल ठुलो जमिन लिएर त्यहाँ सबै राजमहल, त्यसपछि स्विमिङ पुल, हरेक कुरा व्यवस्था गरिदिएर अब बाहिर कहीँ जानै नपऱ्यो यस्तो व्यवस्था गरिदिनु भयो। र उहाँले कुनै पनि दुखी व्यक्ति यो वालबाट भित्र छिर्न नपाओस् है, वालमा पुरा गेट बााउन्ड्री लगाएको छ, किनकि दुखी व्यक्तिले देखेपछि मेरो छोरा छोडेर जान्छ घर। तसर्थ यस्तो व्यवस्था गर्नुभयो र बिस्तारै बिस्तारै भगवान बुद्ध हुर्किराख्नु भएको थियो र त्यो ऐस आराममा उहाँलाई दुःख भनेको कहिले जीवन देख्नु परेन, कहिले आँखाबाट आँसु झराल्ने मान्छेको अनुहार हेर्नु परेको थिएन। सबै सुखै सुख सुखै सुख सुखै सुख, हरेक दिन अद्भुत सुख। र जब अलिकति ठुलो हुनुभयो, लगभग 20-22 वर्षको हुनुभयो, भगवान बुद्धको पिताले विचार गर्नुभयो अब पुत्रको विवाह पनि गरिदिनुपर्छ र सुन्दरी युवती खोजेर विश्व सुन्दरीसँग विवाह गराइदिनु भयो। र केही समयपछि नै भगवान बुद्धको घरमा एउटा पुत्रको प्रादुर्भाव पनि भयो। अब भगवान बुद्धको पिताले सोच्नुभयो अब मेरो छोराको पनि छोरा जन्मिसके मतलब मेरो छोराको स्त्रीमा आसक्ति छ, ठिक छ, अब केही डर छैन। अब यत्रो 20-22 वर्षसम्म म यो 4 दिवालीबाट यो 4वटा पर्खालभन्दा बाहिर म कहीँ गएको छैन। त्यसकारणले आफ्नो मन्त्रीलाई भन्यो अब तिमी हेरविचार गर्नु, म मेरो अब राज्यको कार्यभार पनि छ, इष्टमित्रलाई भेट्नुपर्छ, कति वर्ष भयो यहाँबाट ननिस्केको, तिमी 2-4 दिनसम्म यसो हेर्नु, म बाहिर गएर आउँछु, यसो चिन्ता छैन, यसो घुम्दा हुन्छ, किनकि अब त छोराछोरी जन्मिसक्यो, अब केही चिन्ता छैन। जसै पिताजी जानुभयो पहिलो दिनमै भगवान बुद्धले मन्त्रीलाई बोलाउनु, मन्त्रीजी यो 4वटा पर्खालभन्दा बाहिर केही छैन, मेरो त सारा जीवन यो पर्खालभित्र बित्यो त, यो पर्खालभन्दा बाहिर केही छैन? छ नि युवराज, योभन्दा बाहिर त अद्भुत सुन्दर संसार छ।
अनि मलाई त्यो संसार नदेखाउने? हजुरले आदेश गर्नुहुन्छ नि, देखाउँछ कि नदेखाउने? रथ तयार गर। रथ तयार भयो, मन्त्रीजी रथमा बस्नुभयो, भगवान् बुद्ध रथमा चढ्नुभयो र त्यसपछि गेटको जुन पर्खालको गेट फर्स्ट टाइम प्रथमचोटि उहाँले त्यो गेट खोलेर बाहिर निस्किनु भयो र गेट बाहिर निस्किने बित्तिकै तुरुन्त सबभन्दा पहिला त एउटा झोपडपट्टि भेटियो र त्यहाँनिर एउटा कोक्रोमा बच्चा रोइरहेको रहेछ, एकदम च्या च्या कराएर जोडसँग रोइरहेको छ। उहाँले त रोको कुरा अब सुन्नुभएकै थिएन। उहाँले सुन्नु, मन्त्रीजी यो के हो? यो सानो बच्चा हो, यो किन रोको? यसलाई सानसाना खटमलहरूले खाइरहेछन्, तर यसले भन्न सक्दैन कि मलाई खटमलले खाएको भनेर। अब रुन्छ, माताले भन्नुहुन्छ मेरो बच्चालाई भोक लाग्यो भनेर जबरजस्ती दुध खुवाउनुहुन्छ, अनि अझै पेट दुख्छ, त्यसैले यो रुन्छ। म पनि यस्तै बच्चा थिएँ, तपाईँ पनि कुनै दिन यस्तै बच्चा हुनुहुन्थ्यो। अहिले पो हुर्केर ठुलो हुनुभयो, अहिले तपाईँको बच्चा छ। र ठिक छ, रथ अगाडि बढाउ। केही अगाडि गएपछि उहाँले देख्नुभयो 5 वर्षको बच्चा 20 किलोको बोरा बोकेर हिँडिरहेछ अनि पुरा मेहनत गरेर जसो तसो हिँड्दैछ। मन्त्रीजी यो के भइरहेछ? यो बिचरा बच्चा अनाथ हो, यसको माता पिता छैन, त्यस कारणले गरी खानको लागि, पेट भर्नको लागि उसले यो भारी बोकेर हिँड्नुपर्ने अवस्था आएको छ। अब तपाईँको त सबै व्यवस्था थियो, त्यस कारणले कहिले बोरा भन्ने चिजै देख्नु भएको थिएन होला, बोरा बोक्नेको त कुरै छोडिदिनुहोस्। त्यसपछि अझै अगाडि रथ बढ्यो। त्यसपछि उहाँले देख्नुभयो कि एउटा पुरुषले स्त्रीलाई छाता उडाएर हिँडिरहेछ। मन्त्रीजी यो के हो? अन्त यो बालावस्था क्रीडासक्ता, तरुणी अवस्था तरुणी आसक्ता। बाल अवस्थामा खेलकुदमा मान्छे व्यस्त हुन्छ, तरुण भएपछि तरुणीतर्फ आकर्षित हुन्छ, त्यस कारणले आफ्नो प्रेमिकालाई छाता उडाएर हिँडिरहेछ। उसको प्रेम हो। अब तपाईँको त घरभित्रै लभ पर्नै परेन, एरेन्ज म्यारेज भयो, सबै व्यवस्था थियो, त्यस कारणले तपाईँलाई थाहा छैन यिनीहरूको समस्या, प्रेमीहरूको। ओके, रथ अझै अगाडि बढ्यो। केही अगाडि गएपछि उहाँले देख्नुभयो कि एउटा पुरुष चाहिँ 2टा बच्चा चेपिरहेछ, अर्कोतिर 2टा झोला पनि चेपिरहेछ। श्रीमती छाता अगाडि अगाडि हिँड्दैछु, पछि जाँदैछ। मन्त्रीजी यो के हो? यो 4 धामको यात्रा गर्न हिँड्न लागेको। 4 धामको यात्रा भने ससुराली। अब तपाईँको त ससुराली पनि त्यहीँ भित्र छ, त्यस कारण कहीँ जानै परेन, तपाईँको त्यस्तो व्यवस्था छ। अनि त्यसपछि अलिक अगाडि जानुभयो। त्यसपछि उहाँले देख्नुभयो एउटा व्यक्ति चाहिँ एकदमसँग खोकेर मर्न लागिरहेछ, रगत छादिरहेछ। मन्त्रीजी के भयो यसलाई? यसलाई रोग लागेको छ, एकदमै ग्रसित छ, कोरोना लाग्यो होला सायद, मर्न आँटिरहेछ। हजुरको त डाक्टर सक्टरको सबै व्यवस्था भित्रै छ, म पनि रोगी हुन्छु, हुनसक्छ, ग्यारेन्टी छैन नि, राजा हुँदैमा बिरामी नहुने भन्ने त छैन, जो पनि रोगी हुनसक्छ। के अगाडि जानुभयो, एकदमै बुढो, पुरा हड्डी सुकेको, पुरा शरीर कुप्री परेको मान्छे देख्नुभयो। मन्त्रीजी यो के हो? त्यो जुन 5 वर्षको बच्चा देख्नु भएको थियो नि कोक्रोमा सुतिरहेको, त्यही बच्चा बिस्तारै कहिले 5 वर्षको हुन्छ, अनि 5 वर्षको बोरा बोक्छ, अनि त्यसपछि कहिले युवतीको पछाडि छाता बोक्ने केटा बन्छ, र त्यसपछि बच्चा बोकेर हिँड्ने श्रीमान बन्छ, अनि केही समयपछि उसलाई रोग लाग्छ, अनि ऊ वृद्ध हुन्छ, यस्तो वृद्ध मरणासन अवस्थामा पुग्छ। म पनि बुढो हुन्छु, हुनपर्छ, राजा होस् या भिखारी होस्, सबैलाई बुढो हुनुपर्छ। ओहो, बुद्ध भगवान्को मनमा टुकटुक टुकटुक पर्न थाल्यो। केही समयपछि उहाँले देख्नुभयो एउटा मान्छे अगाडि रथ बढ्यो नि त, एउटा मान्छेलाई 4 जना मान्छेलाई हरियो बाँसमा बोकेर लिएर गइरहेछ। मन्त्रीजी यो के हो? त्यही 5 महिनाको बच्चा जुन कोक्रोमा हल्लिरहेको थियो नि, त्यो बच्चा हुर्किँदै बढ्दै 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 देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस तत्र न मुह्यति। त्यही बच्चा एक दिन बढ्दै बढ्दै रोगी हुन्छ, वृद्ध हुन्छ र उसको मृत्यु हुन्छ। अहिले मरेर ऊ 4वटा मान्छेले बोकेर उसलाई जराउन लिएर जान्छ, राम नाम सत्य भन्दैछन्। भगवान् बुद्धले भन्नुभयो म पनि मर्छु। जातस्य हि ध्रुवं मृत्यो ध्रुवं जन्म मृतस्य च तस्मात् पर्यार्थे नैवं सोचितुमर्हसि। जो जन्म लिएर आएको छ ऊ निश्चित रूपले मर्नुपर्छ, हजुर पनि मर्नुपर्छ। भगवान् बुद्धले भन्नुभयो म मर्दिन, म कदापि मर्दिन, म यस्तो ज्ञानको खोजी गर्छु जसले अमरत्वलाई प्राप्त गराइदिन्छ। त्यसै दिनमा, जुन दिन जीवनको प्रथम दिनमा दुःख देख्नुभयो नि, तुरुन्त घर छोडेर, श्रीमती छोडेर, छोराछोरी छोडेर अमरत्व खोजीमा हिँड्नुभयो, गयामा गएर तपस्या गर्नुभयो र त्यो अमरत्वलाई प्राप्त गर्नुभयो।
र अमरत्वलाई प्राप्त गरेर उहाँले बुद्धत्वलाई प्राप्त गर्नुभयो। अनि भगवान बुद्धको रूपमा सारा संसारमा हामीहरू त निश्चय शाश्वत आत्मा हौ, हामीहरू कोही पनि मर्दैनौँ, केवल भगवान बुद्ध मात्रै नमर्ने होइन, वास्तवमा हामी कसैको पनि मृत्यु हुँदैन। हिजो हिरण्यकशिपुले त कति प्रयास गर्यो अमर बन्नको लागि नि, होइन, कति तपस्या गर्यो, तर वास्तवमा त हामी सबै पहिलेदेखि अमर छौँ। तर अमर के छ? आत्मा छ। तर शरीर निश्चित रूपले मर्छ। नहन्यते हन्यमाने शरीरे, हाम्रो शरीरको मृत्यु हुँदा पनि आत्माको मृत्यु हुँदैन। यो तत्त्वलाई भगवान बुद्धले सारा संसारभरि फैलाउनु भयो र आजको दिनमा उहाँको आविर्भाव भएको थियो। तसर्थ भगवानसँग प्रार्थना गर्न सक्छौँ कि हजुरले जुन जीवनको जन्म मृत्यु जरा व्याधिलाई देखेर हामीहरूले सच्चा जीवनको खोजी गर्नुपर्ने रहेछ, भगवानको धाममा जानु प्रयास गर्नुपर्ने रहेछ भन्ने जुन शिक्षा हामीले भगवान बुद्धको जीवनबाट आज जान्न सक्छौँ। त्यस्तै गरी आज अर्को महत्त्वपूर्ण दिन रहेको छ, जुन चाहिँ हो माधवेन्द्र पुरीको आविर्भाव दिवस। उहाँको बारेमा वर्णन गरेर त 1 सप्ताह लाग्छ, त्यस कारणले धेरै विस्तारमा जाँदैनौँ। उहाँ श्री चैतन्य महाप्रभुको परम गुरुदेव हुनुहुन्छ र उहाँले भगवान गोपालजीलाई प्राकट्य गर्नुभयो गोवर्धनमा, अनि उहाँको लागि भनेर चन्दन लिएर आउनुभयो जगन्नाथपुरीबाट, र उहाँकैको लागि भनेर भगवान गोपीनाथले खीर चोर्नु भएको थियो। पूर्वे माधव पुरीर लागि छिर कैल चोरी, अतैव नाम हैल छिर चोर हरि। पूर्वकालमा माधवेन्द्र पुरीको लागि भगवान गोपीनाथले खीर चोर्नु भएको थियो, जुन लीला कथा विस्तारमा हामीहरू कुनै दिन फुर्सद भएको छौँ भने सुन्न सक्छौँ। र त्यस कारणले उहाँको नाम खीर चोर गोपीनाथ पनि भएको थियो। र त्यस्तै गरी आज भगवान श्री चैतन्य महाप्रभुको अत्यन्त प्रिय पार्षद श्री परमेश्वरी दास ठाकुरको तिरुभाव दिन पनि रहेको छ। र आज श्री श्रीनिवास आचार्यको आविर्भाव दिवस पनि रहेको छ। श्रीनिवास आचार्य पनि हामीहरूको गौडीय आचार्य वैष्णव परम्परामा अत्यन्त महत्त्वपूर्ण आचार्य हुनुहुन्छ, जसले यो षड्गोस्वामी अष्टकमको रचना गर्नुभयो, जुन हामीले गाउँछ नि, कृष्ण कीर्तन गान नर्तन परो प्रेमामृतम भो निधि, धीरा धीर जन प्रियो प्रिय करो निर्मात्सरो पूजितो, श्री चैतन्य कृपा भरो भुवि भुवो भारा वहन्तारको, वन्दे रूप सनातनो रघुयुगो श्री जीव गोपालको। यसको रचना उहाँले गर्नुभएको थियो। उहाँ श्री जीव गोस्वामीको शिक्षा शिष्य हुनुहुन्थ्यो र गोपाल भट्ट गोस्वामीको सँग उहाँले दीक्षा लिनुभएको थियो। तसर्थ उहाँ चाहिँ अत्यन्त महत्त्वपूर्ण आचार्य हुनुहुन्छ, जसले यो हाम्रो कृष्ण भावनामृतलाई एकदम विस्तारित रूपमा प्रचार गर्नुभयो। अनेक पुस्तकहरू लेखेर अनेक तरिकाले प्रचार गरेर श्री चैतन्य महाप्रभुको लगत्तीको पार्षद हुनुहुन्थ्यो। र उहाँको गुरुदेव श्रील गोपाल भट्ट गोस्वामीले आजको दिनमा एउटा अत्यन्त महत्त्वपूर्ण कार्य गर्नुभएको थियो। गोपाल भट्ट गोस्वामीको जन्म त साउथ इन्डियामा दक्षिण भारतमा भएको थियो। त्यहाँ रङ्गनाथ मन्दिर छ, श्रीरङ्गम भन्छ। त्यहाँको हेड पुजारी हुनुहुन्थ्यो वेङ्कट भट्ट। र वेङ्कट भट्ट चाहिँ भगवानको त्यहाँ मुख्य पुजारी हुनुहुन्थ्यो। एक दिनको कुरा, श्री चैतन्य महाप्रभु आफ्नो दक्षिण भारतको यात्रामा कीर्तन गर्दै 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 त्यहाँ पुग्नुभयो। र रङ्ग क्षेत्रमा त्यहाँ अनेक लीलाहरू छन्, तर समयको अभावले म सिधै सारतत्वमा लगिरहेको छु। त्यहाँ पुग्दाखेरि ठ्याक्कै साउन महिनाको सुरुवात भएछ। र साउन महिना सुरु भएपछि के हुन्छ? चातुर्मास्य प्रारम्भ हुन्छ। चातुर्मास्यको समयमा विशेष गरी सन्यासीहरू अथवा यात्रीहरू यात्रा गर्दैनन्, किनभने त्यस समयमा धेरै वर्षा हुन्छ र यात्रा गर्न अत्यन्त कठिन हुन्छ। त्यस कारणले त्यस समयमा विशेष गरी साधु सन्तहरू, भगवानले पनि शयन गर्नुभएको छ, भगवान नारायण विश्राम गर्नुहुन्छ चतुर्मास्यमा, हरिशयनीदेखि हरिबोधनीसम्म भगवान सुत्नुहुन्छ। त्यस कारणले श्री चैतन्य महाप्रभुले पनि त्यहीँ बसेर भजन गर्ने निर्णय गर्नुभयो। र वेङ्कट भट्टले श्री चैतन्य महाप्रभुलाई देख्ने बित्तिकै आफ्नो घरमा बोलाएर लिएर आउनुभयो र उहाँले भन्नुभयो, यो चातुर्मास्यभरि हजुर मेरो घरमा निवास गर्नुहोस्, मेरो घरमा प्रसाद ग्रहण गर्नुहोस् र हामीहरूलाई हजुरको सत्सङ्ग प्रदान गर्नुहोस्। अनि
वेङ्कट भट्टको घरमा 4 महिनासम्म भगवान श्री चैतन्य महाप्रभु बस्नुहुन्थ्यो र महाप्रभुलाई घरमा ल्याउने बित्तिकै वेङ्कट भट्टले तुरुन्त महाप्रभुको चरण कमललाई धोएर उहाँका तिरुमला भट्ट उहाँको दाइ र अर्को भाइ पनि हुनुहुन्थ्यो प्रबोधानन्द सरस्वती, 3 जना दाजुभाइ। त उहाँहरूले श्री चैतन्य महाप्रभुको चरण कमललाई धोएर उहाँको चरण कमलको जल चरणामृत पान गर्नुभयो र सानो गोपाल भट्ट जो चाहिँ वेङ्कट भट्टको पुत्र हुनुहुन्थ्यो उहाँलाई श्री चैतन्य महाप्रभुको सेवामा नियुक्त गर्नुभयो। भर्खर सानो बच्चै हुनुहुन्थ्यो र उहाँले निरन्तर रूपमा श्री चैतन्य महाप्रभुको सेवा गर्नुहुन्थ्यो र जब श्री चैतन्य महाप्रभुको दर्शन गर्नुहुन्थ्यो उहाँलाई यति आनन्द हुन्थ्यो एक प्रकारले, किनकि स्वयं श्री चैतन्य महाप्रभुको दर्शन, भगवानको दर्शन गर्ने अवसर पाएपछि, सेवा गर्ने अवसर पाएपछि र महाप्रभुको चरणामृत पान गर्ने बित्तिकै उहाँप्रति प्रेम विकसित भयो र प्रेमको अर्थ नै हुन्छ सेवा। जहाँ सेवा छैन त्यो प्रेमै होइन। जोसँग हामीलाई प्रेम हुन्छ उसको स्वाभाविक रूपले सेवा गर्ने भावना भित्र हृदयबाट जागृत हुन्छ र यतिसम्म सेवा गर्ने भावना जागृत हुन्छ कि उसले त्यो प्रेम गर्नमा आफ्नो दुःख कष्टलाई कहिले पनि हेर्दैन अरे। प्रेमेर स्वभाव यही, प्रेमेर सम्बन्ध सही मने कृष्ण मोर नहीं प्रेम गन्ध। वास्तविक प्रेमको स्वभाव यो हो कि जसले वास्तविक प्रेम गर्छ म त अलिकति पनि प्रेम छैन, म त अलिकति पनि भक्ति छैन, कृष्णप्रति अलिकति अनुराग पनि छैन भनेर सोच्छ, आफूलाई अत्यन्त विनम्र सम्झिन्छ। र अर्को प्रेमको विशेषता बताएको छ माधवेन्द्र पुरीको कथामा कि प्रगाढ प्रेमेर यही स्वभाव आचार निज दुःख विघ्नादि र नाकरे विचार। जसमा प्रगाढ प्रेम हुन्छ उसले के गर्छ, यति रूपले सेवा गर्छ कि आफ्नो निज दुःख विघ्नादि र नाकरे विचार। मलाई यति कष्ट भयो, यति दुःख भयो भने उसले कहिले क्यालकुलेसन गर्दैन कि भगवानको सेवा त गरिरहेको छु तर म भगवानको सेवा गरिरहेको छु, उसले मलाई यस्तो भनिदियो, यस्तो गाली गरिदियो, अथवा मैले यति गरिरहेको छु त्यही पनि मलाई यस्तो व्यवहार गर्छन्, मलाई यति दुःख दिन्छ, यति कष्ट दिन्छन्। आफ्नो दुःखको कहिले पनि उसले गणना गर्दैन, क्यालकुलेसन गर्दैन। जब हिसाब किताब बन्द हुन्छ नि तपाईँको, मैले यति गरेँ, मैले यति दिएँ, मैले यो गरेँ, क्यालकुलेसन, अनि त्यसपछि मैले यति पाएँ, मैले यति गुमाएँ। जब बिजनेस माइन्ड जब हट्छ नि त्यसपछि बल्ल प्रेम सुरु हुन्छ। जबसम्म हिसाब किताबको कुरा भइरहेछ तबसम्म प्रेम हुँदैन। प्रेम हुनको लागि हिसाब किताबलाई छोड्नुपर्छ अरे। केवल पैसाको मात्रै होइन, दुःख सुखको हिसाब किताब, मैले कति सुख पाएँ, मैले कति आनन्द पाएँ, मैले कति दुःख पाएँ, योको हिसाब किताब जब हट्छ त्यसपछि बल्ल प्रेम सुरु हुन्छ। त गोपाल भट्ट गोस्वामीलाई पनि प्रगाढ प्रेम भयो श्री चैतन्य महाप्रभुको चरण कमलमा र नित्य निरन्तर सेवा गरिराख्नुहुन्थ्यो। चैतन्य महाप्रभुको बिछौना तयार गर्ने अथवा उहाँलाई प्रसादम ल्याएर सर्भिसिङ गर्ने, उहाँको चरण कमल धुने, हर किसिमको उहाँको कपडा धोइदिने, एक किसिमको सानो बच्चाले सेवा गर्नुहुन्थ्यो र प्रेम गर्दा यति प्रेम विकसित भयो र श्री चैतन्य महाप्रभुको सन्यासी स्वरूपको रूप देखेर उहाँलाई एक प्रकारले आनन्द त आउँथ्यो तर भित्री हृदयबाट दुःख हुन्थ्यो, पीडा हुन्थ्यो। किनकि महाप्रभु त हाम्रो परम दयालु निताई चैतन्य जस्तो एकदमै सुन्दर केस छ नि होइन उहाँको, सिरे चूड़ा दर्शी वाले बन फूल माला हिया पर डोले पहिरण पीत पीताम्बर शोभे नुपुर रुनु झुनु चरणों में। महाप्रभुको त्यो नवदीप चन्द्र जुन रूप छ नि, नवदीप बिहारी, त्यो नवदीपमा एकदमै सुन्दर आकर्षित जुन भगवानको सुन्दर केस छ, अनि त्यसपछि पहेँलो धोती लगाउनुहुन्छ, अनि त्यसपछि सुन्दर तिलक शिरमा लगाउनुहुन्छ, चन्दन लगाउनुहुन्छ, केसलाई चूडा बनाएर राख्नु भएको छ। यस्तो सुन्दर नवदीप बिहारी श्री चैतन्य महाप्रभुको दर्शन गर्ने महत जस्ता लागेको छ। उसले श्री चैतन्य महाप्रभुलाई जब सन्यासी रूपमा देख्छ हृदय रुन्छ उसको, कसरी महाप्रभुले कपाल यस्तो सुन्दर कपाल काट्नुभयो। किनकि पुरीमा हामी देख्छौँ जताततै महाप्रभु के हुनुहुन्छ, त्यो विप्रलम्ब भावमा हुन्छ, कपाल खौरिनु भएको सन्यासीको रूपमा, केवल एउटा चाहिँ बहिर्वास लगाउनुहुन्छ सन्यासीको जस्तो। यो स्वरूपलाई देखेर भक्तहरूको मन रुन्छ। त गोपाल भट्ट गोस्वामी सानो बच्चा हुनुहुन्थ्यो, उहाँ रुनुहुन्थ्यो दिनरात कि म कस्तो अभागी, मेरो जन्म चाहिँ यस्तो टाढा न टाढा हुनुपर्ने नवदीपबाट मैले महाप्रभुको त्यस्तो दिव्य स्वरूपलाई दर्शन गर्न सकिनँ, नवदीप बिहारीको रूपमा दर्शन गर्न सकिनँ, महाप्रभुका ती दिव्य गृहस्थ लीलाहरू मैले देख्न पाइनँ, म कति अभागी भनेर दिनरात रुनुहुन्थ्यो। र श्री चैतन्य महाप्रभु त के हुन्छ, प्रभु अन्तर्यामी सब जानी। महाप्रभु त हृदयभित्र हुनुहुन्छ
र यद्भाव भावि तदियो मनुजस तथैव सम्प्राप्य रूप्य महिमा समयान भूषा सुक्त्रैव एव निगम प्रतितैस्तुवन्ति गोविन्दमादि पुरुषम तमहम भजामि। जुन भक्तले जस्तो भाव अनुसार भगवानको सेवा गर्छ, भगवानले त्यस रूपको अनुसारको रूप दर्शन भक्तलाई दिनुहुन्छ। ब्रह्म संहितामा बार यो कुराकोलाई वर्णन गरिएको छ। भगवत गीतामा यजथा माम प्रपद्यन्ते तांस्ततैव भजाम्यहम। जसले जस्तो भावमा मलाई शरणागत हुन्छ त्यस रूपको अनुरूपको रूपलाई प्रकट गरिदिन्छु। अथवा यम क्रोध काम सहजा प्रणयादि भीति वात्सल्य मोह गुरु गौरव सेव्य भावै समचिन्त्य तस्य सदृश्यम तनुमा पुरेते गोविन्दमादि पुरुषम तमहम भजामि। जसले काम वासनाद्वारा भगवानको आराधना गर्छ उसलाई त्यस अनुरूपको रूप दर्शन दिनुहुन्छ। जसले क्रोधद्वारा भगवानसँग द्वेष गर्छ उसलाई त्यस अनुसारको रूप दर्शन दिनुहुन्छ। वात्सल्य मोह गुरु गौरव सेव्य भावे, जसको वात्सल्यको भावना छ, कसैको मोहको भावना छ, कसैको गुरु गौरवको साथमा सेवा गर्ने भावना छ, त्यस अनुरूपको भगवानले दर्शन दिनुहुन्छ। तसर्थ श्री चैतन्य महाप्रभुले विचार गर्नुभयो, यो बिचारा सानो गोपाल भट्टलाई के इच्छा छ? मेरो नवदीप बिहारी रूपमा दर्शन गर्ने इच्छा छ। तसर्थ एक दिन श्री चैतन्य महाप्रभुको पाद सम्मान गर्दै हुनुहुन्थ्यो, चरण कमल मसाज गरिदिनुहुन्थ्यो। अचानक गोपाल भट्ट गोस्वामीले देख्नुभयो कि त्यो श्री चैतन्य महाप्रभुको सन्यासी स्वरूप अचानक के भयो, पीत वर्णबाट नीलो वर्णमा परिणत भयो। असित अम्बुद सुन्दराङ्गम, मेघको वर्णन जस्तो वर्ण हुँदै गयो र अचानक उहाँले देख्नुभयो उहाँ त श्याम सुन्दर रूपमा श्री चैतन्य महाप्रभु प्रकट हुनुभयो। बाँसुरी बजाउने श्यामम त्रिभङ्ग ललितम नियत प्रकाशम गोविन्दमादि पुरुषम तमहम भजामि। त्यस्तो श्याम सुन्दर रूप, पगडी लगाउनु भएको, बाँसुरी बजाउनु भएको, मोर पंख शिरमा लगाउनु भएको श्याम सुन्दर रूपको दर्शन भयो। र अचानक यसरी अभाग रूपमा गोपाल भट्ट गोस्वामी मुख खोलेर हेरिराख्नु भएको थियो। र त्यतिकैमा के भयो, श्री चैतन्य महाप्रभुले त्यो श्याम सुन्दर स्वरूपलाई परिणत गरेर गौर सुन्दर रूप धारण गर्नुभयो। सुन्दर अलकावली केश धारण गर्नुभएको र आजानुलम्बित भुजौ कनकावधातौ संकीर्तनैकपितरौ कमलायताक्षौ विश्वम्बरौ द्विजवरौ युगधर्मपालौ वन्दे जगत्प्रियकरौ करुणावतारौ। एकदम घुँडासम्म पुग्ने लामा लामा हातहरू श्री चैतन्य महाप्रभुका छन्। गलामा चाहिँ एकदमै के लगाउनु भएको छ, माला लगाउनु भएको छ। कस्तो माला? बहुकोटी चन्द्रजिनी बदन उज्ज्वल गलदेशे वनमाला करे झलमल। एकदम झलमल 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 गर्ने खालको माला लगाउनु भएको छ, घुँडासम्म लामो माला। अनि त्यसपछि शरीर यस्तो शीतलता प्रदान गर्ने किसिमको छ, मानव करोडवटा चन्द्रमा एकैचोटि चाहिँ आकाशमा उदायो भने कति शीतलता प्रदान गर्छ होला। एउटा चन्द्रमाले यति शीतलता प्रदान गर्छ। महाप्रभुको, नित्यानन्द प्रभुको शरीर कस्तो छ? कोटी चन्द्र सुशीतल, करोडौं चन्द्रमाको समान शीतल छ। त्यस्तो रूप दर्शन दिनुभयो। र केवल श्री चैतन्य महाप्रभुलाई मात्रै देख्नु भएन, उहाँले गौराङ्गको साथमा नित्यानन्द, अद्वैत, श्रीवास, गदाधर, मुकुन्द लगायतका नवद्वीपका सम्पूर्ण भक्तहरू र त्यो जुन सङ्कीर्तन अभियान श्री चैतन्य महाप्रभुले प्रारम्भ गर्नुभएको थियो नवद्वीपमा श्रीवास ठाकुरको घरमा जुन नृत्य गर्नुभएको थियो, सम्पूर्ण लीलाहरूको झल्को उहाँले के गर्नुभयो, गोपाल भट्ट गोस्वामीलाई देखाउनु भयो। र यस्तो अद्भुत दर्शन पाइराख्नु भएको थियो। त्यसै समयमा अचानक फेरि श्री चैतन्य महाप्रभुले त्यो सबैलाई एकैचोटि झप्प बन्द गरेर फेरि सन्यासी रूपमा प्रकट हुनुभयो। र गोपाल भट्ट गोस्वामी त त्यो देखेर, आफ्नो मनोवाञ्छा पूर्ण भएको देखेर प्रेमले गदगद भएर, हर्ष उन्माद भएर रौँहरू ठाडा हुन थाले, आँखाबाट आँसुको धारा बग्न थाले र दुईटा हात आकाशमा उठाएर हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे प्रेमले गदगद भएर श्री चैतन्य महाप्रभुको सामुन्ने नृत्य गर्न थाल्नुभयो, आनन्दले विभोर हुन थाल्नुभयो। तर केही दिनपछि नै के हुन थाल्यो, चतुर्मासीको अन्त हुन थाल्यो। र चतुर्मास सिद्धिएपछि श्री चैतन्य महाप्रभुले अब रङ्ग क्षेत्र छोडेर आफ्नो दक्षिण भारतको यात्रामा जानुहुन्छ। त्यो विरहलाई उहाँले सहन सक्नु भएन। न त वेङ्कट भट्टले सहन सक्नुभयो, न प्रबोधानन्द सरस्वतीले सहन सक्नुभयो, न त ती भगवत गीता पढ्ने ब्राह्मणले नै सहन सके, न त गोपाल भट्ट गोस्वामीले नै सहन सक्नुभयो। संसारमा सबभन्दा ठुलो दुःख के हो रे त? रामानन्द रायलाई श्री चैतन्य महाप्रभुले सुन्नुभयो, प्रभु कहे दुःख मध्ये कौन दुःख गुरुतर। यस संसारमा सबभन्दा दुःखहरू मध्ये सबभन्दा ठुलो दुःख के हो? राय कहे कृष्ण भक्त विरह बिना दुःख नाही देखिआर। यो संसारमा कृष्ण भक्तहरूसँग जुन विरह हुन्छ नि,
त्योभन्दा ठुलो दुःख यस संसारमा केही छैन। र त्यतिखेर जुन हाम्रो आँखाबाट आँसु बग्छ नि, त्यो आँसुले हाम्रो भक्तिलताको बीजलाई सेचन गर्ने कार्य गर्छ। भगवानको विरहमा, भगवानको भक्तहरूको विरहमा जुन आँसु बगाउन सक्छ नि, त्यसले हामीहरूको भक्तिलतालाई पानी हाल्ने कार्य गर्छ, भक्तिलता बढ्ने गर्दछ। नत्र पनि संसारकै शान्तिना कुराहरूको लागि रोएर आँसु बगाएर कुनै कामै छैन। एक थोपा पनि आँसु नझराल्नुहोस्। संसारका वस्तुहरूका लागि, संसारका व्यक्तिहरूको लागि एक थोपा आँसु झरालाई केही कामै छैन। तपाईँको आँसु अत्यन्त मूल्यवान छ। यो एक एक थोपा आँसुलाई तपाईँले हजुरले कृष्ण र कृष्णको भक्तका विरहका लागि खसाल्नुपर्छ। नयनम गलधाश्रुधारया वदनम गदगदरुद्धया गिरा पुलकै निचितम बपु कदा तव नाम ग्रहणे भविष्यति। हे कृष्ण, हजुरको नाम जप्दा जप्दै मेरो बोली नफुट्ने अवस्था कहिले आउला? आँखाबाट अविरल आँसुको धारा बग्ने दिन कहिले आउला? र त्यो आँसु एक एक थोपाले हाम्रो भक्तिलताको बीजलाई यति जल पुर्याउँछ कि भक्तिलता सिधा गोलक धाममा पुग्न सक्छ। तसर्थ गोपाल भट्ट गोस्वामी दिन रात रोइराख्नु भएको थियो। तर श्री चैतन्य महाप्रभुले जाने बेला भन्नुभयो, सुन गोपाल भट्ट, अहिले तिमी सानो बालकै छौ र तिम्रा माता पिता पनि भगवानको शुद्ध भक्त हुनुहुन्छ। तसर्थ अहिलेको लागि तिम्रो कर्तव्य भनेको आफ्नो माता पिताको सेवा गर्नु हो। तर जब तिम्रो माता पिताले आफ्नो शरीर पूर्ण गर्नुहुन्छ र वैकुण्ठ फर्किनुहुन्छ, तत्पश्चात तिमी वृन्दावन धाममा जानु र वृन्दावनमा तिमीलाई त्यहाँ रूप र सनातनले पर्खिराख्नु भएको हुनेछ। त्यहाँ गएर रूप सनातन गोस्वामीहरूको सङ्ग गर्नु, उहाँहरूसँग मित्रता गर्नु र षड्गोस्वामीहरूको समूह स्थापना गर्नु र तत्पश्चात उहाँहरूद्वारा म तिमीलाई अनेक आदेशहरू पठाउनेछु, ती आदेशहरूको पालन गर्नु। तसर्थ श्री चैतन्य महाप्रभु त दक्षिण भारत छोडेर भारतवर्षको भ्रमण गरेर फेरि जगन्नाथपुरीमा फर्किनु भयो। तर गोपाल भट्ट गोस्वामीले निरन्तर आफ्नो शुद्ध भक्त माता पिताहरूको सेवा गरिराख्नु भयो र उहाँको शरीर पूर्ण भइसकेपछि गोपाल भट्ट गोस्वामीले वृन्दावनको यात्रा गर्नुभयो र वृन्दावन धाममा गएर रूप सनातन गोस्वामीहरूसँग मिलेर बस्नुभयो। र यसरी मिलेर बस्नुभयो आदर्श भक्तहरूको सिद्धान्त स्थापित गर्नुभयो। त्यसरी हामीले स्कुलमा उद्देश्य 7 उद्देश्यहरू पढ्छौँ नि, होइन? के भनेको छ? सम्पूर्ण जीवात्मा भगवानको नित्य दास हो भनेर शिक्षा दिनु र सम्पूर्ण सङ्घका सदस्यहरूलाई एक आपसमा नजिक बनाएर आदि पुरुष भगवान श्रीकृष्णको सेवा गर्नु, होइन त? भनेको एक आपसमा सङ्घका सदस्यहरूलाई नजिक बनाउनु पनि इस्कनको उद्देश्य हो। र गोस्वामीहरूले यो कुरा गरेर देखाउनु भयो। उहाँहरू एक आपसमा यति मित्रता थियो, यति सौहार्द्य थियो र दिनरात रूप गोस्वामीको, सनातन गोस्वामीको सेवा गर्नुहुन्थ्यो गोपाल भट्ट गोस्वामीले। गोविन्द देवजी जुन रूप गोस्वामीको विग्रह हुनुहुन्थ्यो, उहाँको दिनरात सेवा गर्नुहुन्थ्यो। तर एक दिन भगवान गोविन्दजी स्वयं रूप गोस्वामीलाई सपनामा प्रकट भएर के भन्नुभयो कि गोपाल भट्ट गोस्वामीको आफ्नै विग्रह हुनुपर्छ भनेर वर्णन दिनुभयो। र गोपाल भट्ट गोस्वामीलाई पनि आकाङ्क्षा थियो कि मेरो पनि कुनै सेवित विग्रह होस्, मैले पनि कसैको सेवा गरेर पाऊँ भन्ने लालसा थियो गोपाल भट्ट गोस्वामीलाई। र श्री चैतन्य महाप्रभुले नै उहाँलाई सपनामा प्रकट भएर के भन्नुभयो, तिमी नेपाल जाऊ, नेपालमा तिमीलाई कसैले पर्खिरहेछ। जो नेपालमा गण्डकी नदीमा दामोदर कुण्डको यात्रा गरेर आऊ भनेर आदेश दिनुभयो। कसले? स्वयं श्री चैतन्य महाप्रभु। र गोपाल भट्ट गोस्वामी वृन्दावन धामदेखि हिँड्दै नेपालसम्म आउनुभयो र षड्गोस्वामीहरूमध्ये गोपाल भट्ट गोस्वामी नै यस्तो गोस्वामी थियो जो नेपालमा आउनुभएको थियो। त्यसैले हाम्रो उहाँसँग धेरै गहिरो सम्बन्ध गाँसिनुपर्छ। त उहाँ यात्रा गर्दै नेपालमा आउनुभयो। केवल नेपालमा मात्रै आउनु भएन, नेपालबाट गण्डकी नदी हुँदै मुक्तिनाथको दर्शन गरेर उहाँ दामोदर कुण्डसम्म यात्रा गरेर जानुभयो। सजिलो छैन यात्रा, हेर्नुहोस्, एकदमै गाह्रो छ। हाम्रो केही भक्तहरू जानुभएको छ जो यहीँ हामीसँग उपस्थित हुनुहुन्छ। उहाँले वर्णन गर्नुभएको छ कति कष्टमय छ त्यहाँ। अहिले गाडी मुक्तिनाथसम्म पुगेको छ र पनि त्यहाँबाट अझै 4 दिन हिँडेर जानुपर्छ र हिँड्दाखेरि सास फेर्न सकिँदैन, त्यो हाई अल्टिट्युडको कारणले गर्दाखेरि। त त्यस्तो परिस्थितिमा गोपाल भट्ट गोस्वामी खाली खुट्टा जानुभएको र यात्रा गर्दै अत्यन्त सम्पूर्ण कष्टहरूलाई झेल्दै भगवानको आदेशलाई पूर्ण गर्न जब त्यहाँ पुग्नुभयो र दामोदर कुण्डमा स्नान गर्नुभयो, उहाँसँग त केवल एउटा कमण्डल मात्रै त्यसमा पानी भरेको छ र त्यो कमण्डल लिएर उहाँ स्नान गर्नुभयो। अचानक उहाँ स्नान गरेर निस्किँदाखेरि उहाँको कमण्डलमा अञ्जुलीमा 12वटा शालिग्रामहरू हाम फालेर आउनुभयो। गोपाल भट्ट गोस्वामीले सोच्नुभयो, म त अब गोस्वामी हुँ, मसँग खाना पिउन म त भोकै रहे पनि केही छैन, भगवानलाई लिएर साथमा लिएर गएपछि त पकाउनुपर्छ, खिलाउनुपर्छ, मसँग त केही पनि छैन।
त्यसकारणले उहाँले शालिग्रामहरूलाई त्यही नदीमै छोडिदिनु भयो, सेवा गर्न म सक्दिनँ भनेर। र फेरि अर्को डुप्लिकेट लिएर म निस्किन्छु भन्नुहुन्थ्यो। अचानक फेरि अर्को डुप्लिकेट र फेरि 12वटा शालिग्राम उहाँको अञ्जुलीमा आउँछन्। होइन, किन यस्तो भइरहेछ? अनि फेरि होइन, म त सेवा गर्न सक्दिनँ, मलाई माफ गर्नुहोस् भगवान् भनेर राखिदिनु भयो। र तेस्रोचोटि फेरि डुप्लिकेट लगाएर निक्लिँदाखेरि फेरि तिनै 12वटा शालिग्रामहरू फेरि उहाँको कमण्डलमा आएर हाम फाले। सायद भगवान्लाई मसँग आउने इच्छा छ, ठिकै छ, आउन त आउनुहोस्, तर खुवाउने पिलाउनेको व्यवस्थाको ग्यारेन्टी म दिन सक्दिनँ। जे हुन्छ त्यही खानुपर्छ नि। सनातन गोस्वामी जस्तो नुन नहालेर रोटी भए पनि बस्नुपर्छ। ल ओके, शालिग्रामलाई लिएर आउनुभयो र फेरि दामोदर कुण्डबाट यात्रा गर्दै गर्दै फेरि उहाँ वृन्दावन जानुभयो। कति महिनाको यात्रा भयो तपाईँहरू हिसाब किताब गर्नुहोस्, किनकि हिँड्दै जानु पर्थ्यो। त फेरि वृन्दावन धाममा बस्नुभयो र निरन्तर रूपमा उहाँ शालिग्राम शिलाको आराधना गर्नुहुन्थ्यो। प्रत्येक दिन शालिग्रामलाई चाहिँ यमुनाको जलले नुहाइदिने, तुलसी पत्र चढाउने, चन्दन लगाउने, तिलक लगाइदिने, अनेक प्रकारले भगवानको सेवा गर्नुहुन्थ्यो। दिनरात भगवानको सेवा निरन्तर गरिराख्नुहुन्थ्यो। र सेवा गर्दा गर्दै एक दिन चाहिँ नरसिंह चतुर्दशी आएछ। अब हरेक उत्सव आउँछ, हिजो नरसिंह चतुर्दशी आए। नरसिंह चतुर्दशीमा हिजो त हामीले विस्तारित रूपमा कथा सुन्यौँ कि नरसिंह चतुर्दशीमा के हुनुभयो अरे। हिजो के लेखेको थियो बोर्डमा श्लोक? सत्यम विधातुम निजभृत्य भाषितम व्याप्तिम च भूतेषु अखिलेषु सात्मना अदृष्ट रूपम उद्वहन स्तम्भे सभायम न मृगम न मानुषम। आफ्नो भक्तको वचनलाई सत्य गर्नको लागि सत्यम विधातुम निजभृत्य भाषितम, आफ्नो प्रहलादले यो खम्बाभित्र भगवान हुनुहुन्छ भनेको कारणले गर्दाखेरि भगवान त्यो खम्बाबाट प्रकट हुनु पर्यो। स्तम्भे सभायम न मृगम न मानुषम, आदि सिंह आदि मनुष्यको रूपमा भगवान प्रकट हुनुभयो खम्बाबाट, ढुङ्गा फुटालेर। तसर्थ नृसिंह चतुर्दशीको दिन त्यो भगवानको सेवा गर्दै हुनुहुन्थ्यो। गोपाल भट्ट गोस्वामीले आराधना गर्नुभयो। र त्यही दिनमा के भयो भनेदेखि एकजना धनी सेठ आएर सम्पूर्ण वृन्दावनको गोस्वामीहरूलाई भगवानको ड्रेसहरू दिनुभएछ कि म तपाईँको भगवानलाई धुती दिन्छु अथवा बाँसुरी दिन्छु, कसैले मुकुट दिनुभयो, कसैले चाहिँ उत्तरी दिनुभयो, कसैलाई माला दिनुभयो। होइन, अब गोपाल भट्ट गोस्वामीलाई पनि आएर ती व्यक्तिले म तपाईँको भगवानलाई पनि वस्त्र दिन चाहन्छु, यो दिन चाहन्छु, कुन साइजको कस्तो दिउँ भनेर सोध्दै हुनुहुन्छ। तर गोपाल भट्ट गोस्वामीको त शालिग्राम हुनुहुन्छ। अब शालिग्रामलाई कसरी धोती लगाइदिनु, कसरी पगडी बान्नु, कसरी बाँसुरी लगाइदिनु, कसरी उत्तरी लगाइदिनु, कसरी माला लगाइदिनु, कसरी मोतीको हार लगाइदिनु। अब उहाँलाई मनमा त लाग्यो यो सबै वस्तुहरू त छ, तर मेरो भगवान चाहिँ गोलो हुनुहुन्छ, डल्लो हुनुहुन्छ, कसरी भगवानलाई लगाइदिने त? तसर्थ आज त नरसिंह चतुर्दशी हो। हजुर त ढुङ्गा फुटालेर प्रकट हुनुभएको थियो नरसिंह चतुर्दशीमा प्रहलादको लागि, आफ्नो भक्तको वाणीलाई सत्य गर्नको लागि। सत्यम विधातुम निज भृत्य भाषितम। त्यसकारणले मलाई पनि हजुरको श्याम सुन्दर रूपको आराधना गर्ने अत्यन्त तीव्र इच्छा छ। हजुरलाई पनि धोती लगाइदिने, हजुरलाई उत्तरी लगाइदिने, हजुरलाई पगडी लगाइदिने एकदमै हृदयमा मेरो वासना छ। लौ न भगवान, मेरो इच्छा पनि पुरा गरिदिनुहोस्। र भक्त इच्छा पूर्ति बिना नाही अन्य काज। चैतन्य चरितामृतले लेखेको छ, कृष्ण से पूर्ति करे जय मागे भृत्य, भक्त वाञ्छा पूर्ति बिनु नहीं अन्य कृत्य। भक्तले जे माग्छ त्यसलाई पुरा गर्नु कृष्णको कर्तव्य हो। वास्तवमा त भक्तको इच्छा पुरा गर्ने बाहेक कृष्णको अरू केही कामै छैन। तसर्थ भगवान शालिग्रामलाई उहाँले चाहिँ स्नान इत्यादि गराएर राख्नु भएको थियो। उहाँ चाहिँ आफ्नो त्यो निधिवनमा निवास गर्नुहुन्थ्यो र निधिवनको एउटा रुखमा शालिग्रामलाई झोलामा बाँधेर राख्नुहुन्थ्यो शालिग्राम भगवानलाई। र त्यहाँ बाँधेर उहाँ यमुनामा स्नान गर्नलाई जानुभएको थियो। जब स्नान गरेर आउनुभयो, ती 12वटा शालिग्राम मध्ये जुन दामोदर शिला हुन्थ्यो, त्यो दामोदर शिला नै भगवान श्री राधा रमणको रूपमा प्रकट हुनुभयो। बोलो राधा रमण लाल की। श्याम सुन्दर रूपमा प्रकट हुनुभयो, भगवान त्रिभङ्ग स्वरूपमा प्रकट हुनुभयो। र यस्तो सुन्दर रूप शालिग्राम शिलाबाट स्वनिर्मित विग्रह कृष्णको रूपमा। यो शालिग्राम र कृष्ण अभिन्न हुनुहुन्छ भनेर भगवानले शालिग्राम रूपलाई नै विस्तारित गरेर श्याम सुन्दरको रूपमा बनाउनु भयो। र शालिग्राम त सानै हुनुहुन्छ, धेरै ठुलो हुनुहुन्न, यति सानो कि उहाँलाई गोजीमा राखेर पनि हिँड्न मिल्छ। औरङ्गजेबले जब आक्रमण गरे सबै विग्रहहरूलाई त विस्थापित गरिदियो, अरू सबै विग्रहहरूलाई जयपुर लग्यो। अहिले पनि जयपुरमै छन् सबै डिटीहरू, गोविन्द देव, मदन मोहन, गोपीनाथ सबै जयपुरमा हुनुहुन्छ। तर राधा रमण चाहिँ वृन्दावनमै हुनुहुन्छ। किन? त्यहाँ एकदम शान्त
चिज र वक्षस्थल गोपीनाथ जस्तो थियो र मुखारविन्द चाहिँ गोविन्ददेव जस्तो थियो। तसर्थ सम्बन्ध अविधेय प्रयोजनको जुन विग्रह अभिमूर्ति स्वरूप हुनुहुन्छ सम्पूर्ण स्वरूप चाहिँ राधारमणमा प्रकट हुनुहुन्छ। र राधारमणका अरू कैयौँ लीलाहरू छन्। श्री चैतन्य महाप्रभुले पछि गएर गोपाल भट्ट गोस्वामीलाई महाप्रभुको दर्शन गर्ने पनि अभिलाषा थियो र महाप्रभुको आदेश बार बार सम्झिनुहुन्थ्यो। जुन रूपको दर्शन दिनुभएको थियो नि सानो बच्चा हुँदाखेरि महाप्रभुले त्यही रूपलाई बार बार सम्झिनुहुन्थ्यो र सेवा गर्नुहुन्थ्यो र महाप्रभुको दर्शन गर्ने भित्री हृदयको अभिलाषा थियो। एक दिन राधारमणले नै के गर्नुभयो, श्री चैतन्य महाप्रभुको रूपमा प्रकट भएर दर्शन दिनुभयो कि राधारमण र म एउटै हुँ। तसर्थ राधारमणको सेवा गर्नाले श्री चैतन्य महाप्रभुकै सेवा गरेको तिमीले फल पाउँछौ भनेर श्री चैतन्य महाप्रभुले महाप्रभुको स्वरूपमा पनि राधारमणबाट प्रकट भएर दर्शन दिनुभएको थियो। र आजको दिनमा के हुन्छ, राधारमणको आविर्भाव भएको थियो। आज अभिषेक पनि हुन्छ। हजुरहरूलाई समय मिल्यो भनेदेखि दिउँसो तपाईँले लाइभमा हेर्न सक्नुहुन्छ। राधारमणको अभिषेक हुन्छ र अभिषेकमा तपाईँले देख्न सक्नुहुन्छ राधारमणको पछाडिपट्टि जुन शालिग्रामबाट उहाँ प्रकट हुनुभयो त्यो थोरै त्यसको भाग पनि अझै छ। अभिषेक गर्ने बेलामा हामीले कहिलेकाहीँ त्यो शालिग्रामको पछाडिपट्टि राधारमणको पछाडिपट्टि शालिग्रामको भाग पनि देख्न सक्छौँ। त्यस्तो अद्भुत स्वरूपमा प्रकट हुनुभएको थियो। तसर्थ आजको दिनमा भगवानसँग प्रार्थना गर्न सक्छौँ कि हे भगवान नृसिंहदेव, हे राधारमण, हजुर पत्थरबाट हजुरले आफ्नो स्वरूप प्रकट गरिदिनु भयो। मेरो पत्थर जस्तो हृदयलाई पनि हजुरले परिवर्तन गरिदिएर हजुरको सुन्दर त्रिभङ्ग श्याम सुन्दर रूपलाई मेरो हृदयभित्र प्रकट गरिदिनुहोस्। र यी वैकुण्ठ निवासीहरू जस्तोसुकै परिस्थितिमा पनि काम वासनाले युक्त नभइकन निरन्तर भगवानको सेवा गरिरहेका छन्। भागवतमा वर्णन भए जस्तै हामीहरू पनि नित्य निरन्तर उनै राधारमण भगवानको सेवा गरिरहेका पाऊँ भन्ने अभिलाषाका साथमा आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यतै विश्राम दिन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्री राधारमण लाल की, समेत गौर भक्तवृन्द की, निताय गौर हरि प्रेमानन्दी।